कति भन्दाखेरिमा यतातिर थियो है यता थिएन माथि थियो हिजो हामी टाइप्स अफ भर्टिसेस टाइप्स अफ ग्राफ्सहरू पढेको थियो है टाइप्स अफ ग्राफ्सहरू पढ्यो हिजो सब ग्राफ्सहरू भनेको सानो पार्ट हो ग्राफको सानो पार्ट्सहरू है मल्टिग्राफ्सहरू हिजो हिजो है complete graphs, discounted graphs, connected graphs, disconnected graphs, connected components, अनि यो complementary graphs, labeled graphs, cycle wheels, bipartite. Now the graphs कसरी represent गर्न सकिन्छ let's look at this. त्यो हामीले कम्प्लिमेन्ट्री ग्राफहरु पढिएन कि खास त्यो चाहिँदैन त्यो इन्ट्रोडक्सन मात्रै होइन कम्प्लिमेन्ट्री ग्राफ भनेको कम्प्लिमेन्ट अफ द सेटमा के हुन्छ त आफूसँग भएको तर आफूसँग नभएको तर अरूको पनि त्यो आफूसँग नभएको जस्तै कहाँ छ त्यो 9 नम्बरमा छ सर 8 9 तिर छ कम्प्लिमेन्ट्री भनेको तिम्रो एउटा ग्राफको सब पार्ट लियो हैन अनि सब पार्टको कम्प्लिमेन्ट भनेको उतापट्टिको ग्राफ जस्तै फुल ग्राफ छ एउटा मानौ हैन र यसको कम्प्लिमेन्ट के त यसमा भनेको द कम्प्लिमेन्टरी ग्राफ गिभन इज यस्तो चाहिँ होला भनेर उल्टा चाहिँ ग्राफ बनाइन्छ यही भर्टेक्सलाई के गर्छ त मिरर इमेज जस्तो बनाएर के गर्छ त नेक्स्टमा आउँछ खासै काम छैन एडिट गर्नुपर्ने भयो जस्तो फिगर्सहरूमा यदि प्रब्लम्सहरू छ कुनै पनि फिगर्समा क्या मैले पनि कतै नोटहरूबाट लिएर आएदाखेरि चाहिँ अहिले कति फिगर्सहरूमा कुनै फिगर प्रब्लम्सहरू छ अलिकति मिस्टेक्सहरू छ भनौँ न त्यही भएर अलिकति मिलाउनु पर्छ यसलाई अब घरबाट आजदेखि घरै बसिन्छ नि त अब आजदेखि क्या आजदेखि त निस्किनु पर्ने छैन मेरो पनि अनि त्यही भएर अब आजदेखि चाहिँ यसो बनाउनु पर्ने नोट्सहरू यसको बनाएर let's look at this the representation of graphs how can we represent the graph we can represent graph in a matrix form there are two ways adjacency matrix and incidence matrix हामीले adjacency भनेको पढेको थियो हिजो what is adjacency if two vertices are joined by a line or joined by an edge we call them adjacent and the adjacent भनेको के हो एउटा दुईटा भर्टेक्सहरु if they are joined if they are connected then they are called adjacent यो incident चाहिँ के हुन्छ त an edge is incident on two vertices दुईटा भर्टिसेसमा के हुन्छ त an edge gets incident हैन एउटा दुईटा भर्टिसेसमा के हुन्छ एउटा एज गएर त्यसमा चाहिँ इन्सिडेन्ट हुन्छ भनेपछि एउटा कुनै पनि भर्टेक्स के हुन्छ त एउटा एज दुईटा एज किनभने भर्टेक्स बनाएको छ दुईटा एउटा एज के हुन्छ दुईटा भर्टेक्समा गएर इन्सिडेन्ट हुन्छ फर एक्जाम्पल दिस नम्बर 4 यो 4 लेखेको एज चाहिँ के हुन्छ त इज इन्सिडेन्ट अन भर्टेक्स के एन्ड एल हैन भनेपछि एडिसन चाहिँ के हुन्छ के इज एडिसन टु एल एन्ड के इज भर्टेक्स के इज एडिसन टु एल एन्ड भर्टेक्स के इज एडिसन टु एम हैन यो के कुनसँग कनेक्सन छ त vertex L is adjacent to vertex K only, right? And त्यसरी यसै गरी हुन्छ यसमा फर एक्जाम्पल यसमा vertex 3 यो फिगरमा vertex 3 is adjacent to vertex 2 vertex 4 and vertex 5 है यो चाहिँ एडिसन छैन किनभने डाइरेक्ट लाइन जोइन गरेछ एक लाइनलाई 3 5 र 4 सँग 2 5 र 4 सँग vertex 3 लाई सो vertex 3 is adjacent to 2 5 and 4 अनि त्यसरी अनि यो भनेको चाहिँ एडिसन चाहिँ के हुँदैछ भर्टेक्सहरु एडिसन हुँदैछ जोइन्ट कनेक्टेड हुँदैछ कोसँग छोएको छ त तिनीहरु चाहिँ एडिसन हुँदैछ त भर्टेक्सहरु चाहिँ र इन्सिडेन्ट चाहिँ के हुँदैछ त इन्सिडेन्ट चाहिँ एज र भर्टेक्स हुँदैछ है एडिसनमा चाहिँ हामीले भर्टेक्स मात्रै हेर्यो हुँदैछ एडिसनको कुरामा चाहिँ इन्सिडेन्स म्याट्रिक्स बनाउन के गर्नुपर्छ यु हेभ टु लुक एट एजेस एन्ड भर्टेक्सेस बिकज दिस एज E1 is incident on vertex 1 and 2 E2 is incident on vertex 2 and 3 E4 is incident on vertex 3 and 5 E3 is incident on vertex 3 and 4 and E5 is incident on vertex 1 and vertex 5 भनेपछि इन्सिडेन्स म्याट्रिक्स बनाउनलाई you have to look at edges and vertices र adjacency matrix बनाउन के गर्दा you have to only look at the vertices जस्तै अब adjacency matrix हेरौँ सुरुमा if an undirected graph G consists of n vertices then the adjacency matrix of graph is an n into n matrix भनेपछि vertices into vertices को म्याप matrix हो यो त n number of vertices छ भन्देखिमा n number of vertices छ भन्देखिमा the adjacency matrix will consist of n into n matrix भनेपछि vertices into vertices matrix रहेछ है अब कसरी हुन्छ त
N into N minus A, where Aij यसको एलिमेन्ट्सहरु भित्रको एलिमेन्ट्सहरु चाहिँ Aij is defined by Aij के थियो 1 कतिखेर त if Vi and Vj is an age, that is Vi is adjacent to Vj. यदि Vi र 1 कतिखेर हुन्छ त if two vertices हैन, जस्तै vertex 1 र vertex 2 को बारेमा हामीले हेर्न आएको छौं भनेदेखि if the two vertices are adjacent we will write 1, if they are not adjacent we will write 0. यतिमा एकदम सजिलो छ है adjacent matrix लेख्दा we check that adjacency between vertices. दुईटा vertices adjacent छ भने हामी 1 लेख्छौं, छैन भने 0 लेख्न सकिएको कुरा. For example, if you look at this figure, है अब यहाँ के छ त A B D र C छ, चारवटा vertex छ. Most of the vertices are connected to each other हैन. ल अब हामीले के गर्छ n into n vertex into vertex matrix. vertex लाई हामीले रो मा राखेको छ ABCD भनेर माथि हेर्दै हैन, vertex यो vertex लाई हामी कलम मा राखेको छ ABCD भनेर. When n into n matrix is the vertex into 4 into 5 matrix. ABCD there are 4 vertices, so this will be 4 into 4 matrix. हेर्दा the matrix is still below. अब हामीले यतातिर नि ABCD राखेको छ, तल पनि ABCD राखेको छ हैन. अब we will check the adjacency between every pair of vertices. ल यो भनेको फर्स्ट यो फर्स्ट रो मा के छ त A भन्ने vertex छ र कलम मा के छ त A B C D को कलम चाहिँ चारवटा कलम छ. अनि फर्स्ट रो A देखि हामी कनेक्सन सुरु गर्छौं. A देखि A सम्म are they two adjacent, are they connected by a line? No, it is same vertex नै हो. Same vertex मा same, there is no self loop, so we will write 0. A देखि A मा के छ 0 छ, हामी they are not joined by a line हैन त. अब A देखि B मा हेर्दा यो A र यो B मा हेर्दा is there a line joining them? A देखि B मा yes, it is they are adjacent, so we will write 1. Similarly, A and C are also joined by a line. So A and C are also adjacent, so we will write A and C 1 in place of A and C and 1 लेख्छौं. Again A and D पनि के छ त अब they are also adjacent vertices because they are joined by an edge, so we will write 1. है अब B को पाला आयो, B to A हेर्दा B to A yes they are adjacent 1, B to B no, so it is 0, B to C yes they are adjacent, so we have written 1. B to D मा के छ त yes they are adjacent 1. सबै vertex सबैसँग कनेक्सन रहेछ है, कम्प्लिट ग्राफै रहेछ. त्यही भएर आफू भन्दा बाहेक सबैसँग 1 रहेछ यसमा हेर्दा. आफू भन्दा बाहेक C to C 0, अरु सबैसँग 1 छ. D to 0 and everything is 1 because D is connected to B, D is connected to A and D is connected to C. So each vertex is connected to every other vertices, so they are adjacent. सजिलो छ है कति अब अब यो चाहिँ adjacent vertex भने यस्तो भएर छ. But if vertex B यो जुन छ नि हेर्दा ल vertex B देखि vertex D सम्मको यो लाइन नभइदिएको भए यो vertex B देखि vertex D सम्मको लाइन नभइदिएको भए के हुँदै त vertex B and vertex D would not be adjacent, so we would have to write 0 in place of something. जस्तै vertex B र vertex D जुन छ नि यो यहाँ 1 लेखेछ नि, यो सेकेन्ड रो मा 1 लेखेछ नि, म्याट्रिक्स भित्रको सेकेन्ड रो मा 1 लेखेछ नि, this would have been 0 if there was no line between vertex B and vertex. यो स्ट्रेट लाइन नभइदिएको भएदेखि यो भर्टिकल लाइन नभइदिएको भएदेखि we should have to write 0. अर्को पनि 0 हुन्छ. जस्तो अर्को यहाँ लास्ट रो मा D to B यो पनि 0 हुन्छ त्यो एउटा लाइन नभइदिएको भए, because vertex B and vertex D wouldn't be adjacent. किन adjacent थियो त हैन, त्यही भएर they would have been 0. यस्तो हुनेछ भनेपछि यसमा चेक गरेको के हो त केही पनि चेक गरेको छैन. यसमा चाहिँ के त if two vertices are adjacent or not. If multiple vertices are adjacent, we will write 1. If no, we will write 0. एकदम सिम्पल कुरा छ है. Next thing is incidence matrix. So incidence भने के हो त an edge is incident to different vertices. एउटा edge हो के हुन्छ त an edge will be incident on 2 or more vertices. है the 2 or more vertices मा incident हुन्छ र अब हेर्दा ल भनेपछि अब हामी कसरी हेर्दैछ त. So this will be if there are consisted of n vertices and m edges. यो त vertices र edge को कुरा आयो त, किनभने vertices or n edge will be incident on 2 vertices. So vertices र edge को कुरा आयो, then the incidence matrix is a n into m matrix. अब vertices into edge matrix यसमा चाहिँ है, भनेपछि vertices रो होला, m edges के कलम होला हैन. र भित्रको एलिमेन्ट्स के हुन्छ Cij will be के त defined by Cij के हुन्छ त 1. If the vertex B, I is incident by the edge Ej, अथवा Ei नै होला हैन, जसरी होस् हैन, अथवा 0. अब चाहिँ if we are talking about one vertex
हैन अब यो इन्सिडेन्ट छ कि छैन भन्दाखेरि त इन्सिडेन्ट भनेको एउटा एज गएर दुईटा भर्टिसेसमा पर्यो भनेदेखिमा the age is incident to two vertices or the two vertices are incident to the age हैन त दुईटा भर्टिसेस चाहिँ त्यो एजमा एजको पार्ट हो अथवा त्यो एज चाहिँ के हो त दुईटा भर्टिसेसको पार्ट हो त्यही भएर दुईटा यदि कुनै भर्टिसेसहरु त्यो एजको पार्ट हो भने हामी 1 लेख्छौं होइन भनेदेखि के गर्छौं 0 लेख्छौं अब यो ग्राफमा हेर्नु त ल E1 is incident on V1 and V2 V3 हैन E1 is incident V1 and V3 E2 is incident on V3 and V2 E3 is हैन E2 is incident on V3 and V2 and E3 is incident on V4 and V2 E5 is incident on V4 and V3 E4 is incident on V1 and V4 भनेपछि E4 को केसमा हामी के गर्छौं V1 मा 1 लेख्छौं V4 मा 1 लेख्छौं E1 को केसमा के लेख्छौं त V1 मा 1 लेख्छौं V3 मा 1 लेख्छौं अरु ठाउँमा 0 लेख्छौं यही छ हेर्नु ल भनेपछि n into m is n into m हो भनेपछि n into m भनेको 4 into 5 4 number of ages 1 2 3 4 ages 1 sorry vertices 1 2 3 4 there are 4 vertices and there are 1 2 3 4 5 ages and there are 5 ages so this matrix will be 4 into 5 matrix अब हामीले vertices 1 2 3 4 4 वटा vertices को हामीले rows हरु बनाए र 5 वटा ages को हामी के गर्यौं त columns हरु बनाए हैन E1 2 3 4 5 बनाए अब हामी के गर्छौं त is V1 incident on E1 हेर्नु त ग्राफमा हेर्नु त is V1 incident on E1 yes V1 is incident on E1 because V1 is the part of E1 हैन त भनेपछि V1 र E1 मा हामी के गर्छौं 1 लेखेको छ is V1 incident to E2 E2 so E2 मा सबै छ E2 त यहाँ छ V1 is not incident on E2 so we have written 0 similarly in E3 is V1 incident to E3 no 0 V1 is incident to E4 so we have written 1 in here the E5 मा के छ is V1 incident to E5 no so we have written 0 यसरी लिन सक्नुहुन्छ अथवा हामीले अब प्रत्येक भर्टेक्सको लागि लिनु भन्दा हामीले सिधै के गर्न सक्छ त यो एजेसहरु चाहिँ कुन कुन ठाउँमा इन्सिडेन्ट छ त हामी सिधै यसरी लेखिने हुन्छ E1 is incident let's see के एउटा एज त दुईटा भर्टेक्समा मात्रै इन्सिडेन्ट हुन सक्छ त्यो भन्दा बेसी बोल्दा हुँदैन कहिले पनि कुनै पनि लाइन्सहरु कहिले पनि तीनटा भर्टेक्समा इन्सिडेन्ट हुँदैन दुईटा भर्टेक्समा मात्रै इन्सिडेन्ट हुन्छ तीनटा भर्टेक्समा इन्सिडेन्ट हुनको लागि त दुईटा एज भइरह्यो नि जस्तै V1 V3 र V4 हेर्दा V1 to V3 there is one is V3 to V4 to second is त्यही भएर त हामी सिधै के गर्न सक्दैन लुक एट द एज जस्तै E1 का इन्सिडेन्ट छ त लेट्स जहाँ इन्सिडेन्ट छ त्यहाँ मनन लेख्दै भयो E1 is incident on V1 and V3 हैन त भनेपछि E1 को कलममा जाऊ V1 मा 1 V3 मा 1 अरु सबै ठाउँमा गएर 0 0 E2 मा जाऊ E2 इन्सिडेन्ट कहाँ छ त V3 र V2 मा छ लेट्स गो V2 मा 1 लेख्थ्यौ V3 मा 1 लेख्थ्यौ हैन सक्यो अरुमा 0 0 लेख्यो सक्यो अब E3 मा जाऊ E3 कहाँ छ E3 यहाँ रहेछ E3 का incident E3 is incident on V2 and V4 अब E3 मा जाऊ V2 र V3 V4 मा गयो V2 र V4 मा के गर्यो त 1 र 1 लेख्यो सक्यो हैन त अब E4 मा जाऊ E4 मा जाऊ त E4 कहाँ छ E4 यहाँ छ E4 is incident on V1 and V4 हैन त V1 र V4 मा इन्सिडेन्ट रहेछ सो हामी V1 र V4 मा हामीले 1 लाई 1 लेख्छौं अब V1 मा 1 र V4 मा 1 अरु ठाउँमा के त 0 0 let's look at E5 E5 is incident on V3 and V4 so we have written 0 0 या V3 र V4 मा 1 1 लेखे सक्यो incidence matrix रहेछ incident matrix will show the incidence between an age and a pair of vertices a pair of vertices मा र age मा incidence छ कि छैन it will look at that अब डिलेटेड ग्राफको लागि कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त डिलेटेड ग्राफ हेर्दा ल डिलेटेड ग्राफ भनेको दोज ग्राफ्स ह्याभिङ डिरेक्सन्स भएको डिलेटलाई डिलेटेड ग्राफ भन्छ अब एडजेसेन्ट म्याट्रिक्समा के हो त दुईटा भर्टिसेस जोइन भएको छ कि छैन भन्ने म्याट्रिक्सलाई एडजेसेन्ट म्याट्रिक्स भन्दो रहेछ हैन यो डिलेटेड ग्राफ G consists of n vertices then the adjacency matrix of G n into n matrix हामी थाहा छ सकेको n into n matrix हो थाहा छ यसको एलिमेन्ट्सहरु हाउ क्यान वी डिफाइन those elements Aij equals to 1 if Vi or Vj is an age Vi is initial vertex and Vj is the final vertex right adjacent चाहिँ कतिले हुन्छ त if there is an edge connecting two vertices then those two vertices are called adjacent vertices तर डिलेटेड ग्राफमा के हुन्छ त अनडिलेटेड ग्राफमा के हुन्छ त हेर्दा V1 र V3 हेर्दा V1 देखि V3 गए पनि भयो V3 देखि V1 गए पनि भयो इट डजन्ट म्याटर तर डिलेटेड ग्राफमा के हुन्छ त V1 to V3 एरो हेड दिएर हुन्छ नि एउटा एरो हेड दिएर के हुन्छ त तिमीले V1 देखि V3 सम्म मात्र जान पाए V3 देखि V1 जान पाएन हैन यस्तो हुन्छ त्यसले के भन्छ त
Here V1 is initial vertex and Vj is the final vertex. हैन 1 को चाहिँ लेख्दा if addition चाहिँ हुनलाई पनि के हुनु पर्यो त एउटा vertex चाहिँ starting र अर्को vertex final भयो भनेदेखि चाहिँ 1 नत्र भने 0 भनिन्छ. For example यसमा हेर्नु ल यसमा V1 V2 V3 V4 V5 there are 5 vertices and it is directed graph because the edges are oriented. हैन V1 देखि V2 जान मिल्छ V1 to V3 जान मिल्छ. You cannot go from V2 to V1 or V3 to V1. There is only one way from V1 to V2 and V1 to V3 and no other ways हैन otherwise V1 सम्म जान way छैन. अब यसको कति त there are 5 vertices 2 4 and 5. So this will be 5 into 5 matrix vertices into vertices matrix. अब यहाँ लेखिदिए V1 देखि V5 V1 देखि V5 लेख्यो. अब now we will check the addition between the vertices. अब V1 देखि V1 सम्म addition छ त आफ्नो self loop को लागि we don't write anything है. अब V1 to V2 हेर्दा अब V1 देखि V2 जाँदाखेरि V1 is the initial vertex and V2 is the final vertex हैन त V1 बाट स्टार्ट भएको छ V2 मा गएर सकेको छ. So these are the initial V1 is initial and V2 is the final vertex. So we will write 1 and V1 and V2 मा we will write 1. अब V1 और V3 मा जानु पर्यो. अब V1 to V3 मा जानु पर्यो. V1 यहाँ छ सुरुको रो मा V1 छ कलम मा V3 छ. That is V1 is the initial and V3 is the final हैन त V1 is initial and V3 is the final. So we will write again 1 in place of this. V1 to V4 are they adjacent? No. So it's 0. V1 to V5 they are not adjacent, so we will write 0. हैन. अब V2 को पालो आइला. अब V2 को पालो second row. If you go to the second row 0 0 मा हेर्दा V2 to V1 अब V2 र V1 छ नि हैन सुरुको फर्स्ट हाम्रो कलममा त V2 गइन्छ नि त V2 देखि V1. So V2 should be initial vertex and V1 should be final vertex to have 1 as here हैन. तर हाम्रो के छ त ग्राफमा त V2 final V2 final initial V1 final त होइन नि त उल्टा भयो नि हैन. So we will write 0 0 यो लाइन छ they are connected by an S but still we will have to write 0 because there is no way you can travel from V2 to V1. V1 travel गर्ने way नै छैन. अघि undirected graph मा के थियो त there was no direction you could travel from any place to anywhere. तर directed graph मा के हुन्छ त you cannot travel from every place. You can travel only from a vertex to another vertex where the edges show. जतातिर show गर्छ त्यतातिरमा जान हुन्छ. So V2 and V1 are not adjacent vertices in this way. Now V2 to V2 हुँदै भएन. V2 to V3 V2 to V3 even they are not adjacent because the direction the way the edge is facing the opposite side. V2 तिर फेस गरेको छ नि त त्यही भएर this is not adjacent to V2 or V3. V2 is not adjacent to V3. V2 is V3 मा 0 लेख्यो. अब V2 देखि V4 हेरौँ त ल V2 देखि V4 yes there is an edge and V2 is the initial vertex and V4 is the final vertex. So this will be written here हैन V2 देखि V4 मा नै हामी के गर्छौं त we will write 1 लेख्छौं. अब यसै गरी के गर्छौं त अब V2 to V5 V2 to V5 is there an edge? No, there is no edge, so we will write 0. अब V2 पनि सक्यो V3 को पालो हो. अब V3 को पालोमा के छ त अब V3 देखि V1 जानु पर्यो. V3 to V1 no there is no direct edge हैन direct edge छ तर direction is different. So we will write 0 0. अब V3 देखि V2 सम्म छ there is an edge and V3 is the initial vertex and V2 is the final vertex. So we will write 1. So we will write 1 in place of V3 to V2. V3 देखि V2 मा के त यहाँ 1 लेखेको छ यहाँ यही छ. अब V3 to V3 V3 to V3 छ यहाँ छ छैन. We will write 0. V3 to V3 0. अब V3 to V4 yes there is an edge where V3 is initial and V4 is final vertex. So we will write 1. And similarly V3 is incident to V5 because they are initial and final vertices. So we will again write 1 in that thing. त्यहाँ पनि हामी के गर्छौं we will write 1. We will write 1. So we have written the adjacency matrix 3 सम्मको लागि भयो. अब 4 को लागि हेर्नु ल. अब V4 to V1 छ त edge छ त छैन. So they are not adjacent. We will write 0. V4 to V2 there is an edge but the edge is in opposite direction. So we will again write 0. V4 to V2 पनि 0. अब V4 to V3 मा हेर्नु ल. V4 to V3 पनि there is an edge but that is in opposite direction. So they are not adjacent. हेर्दा V4 to V3 पनि के त 0. V4 to V4 there is no self loop, so 0 again. V4 to V5 there is an edge and it is the starting and it is the final vertex. So it will we will write 1. अब बाकी भयो के त V5 को एउटा V5 to V1 there is no edge, V5 to V2 there is no edge, V5 to V3 opposite edge, V5 to V4 opposite edge. सबै हेर्दा
V5 देखि स्टार्टिङ र इनिशियल फाइनल पोइन्ट छैन हैन V5 को पुरै फाइनल पोजिसनमा मात्रै रहेछ सो देयर इज नो एज from V5 to going from V5 to another vertex so they have no distance so we will write 0 0 6 मा 0 0 मात्रै छ अब बुझ्यो त तिमीले बुझ्यो होला यो गर्दै कसरी लेखेको छ यो भन्ने आइडेन्टिटी म्याट्रिक्स कसरी भयो भनेर डिजिटल ग्राफको लागि अब इन्सिडेन्स म्याट्रिक्सलाई चाहिँ यो फिगर सर्किट चाहिँ पाइन्छ हामी विल डु इट है तपाईँबाट अब यसमा चाहिँ के गर्छ त हेर्ला इन्सिडेन्स म्याट्रिक्स रिप्रेजेन्टेसन गर्नको if a डिजिटल ग्राफ G consists of n vertices and m edges then the incident matrix is n into m अघि पनि हामीले थियो हैन Ci चाहिँ डिफाइन्ड बाइ अब यो चाहिँ डिजिटल ग्राफको लागि हो चाहिँ यो फिगरमा चाहिँ डिजिटल ग्राफ हुनु पनि डिरेक्सन छैन यसमा हामी विल डु इट अगाडिको लागि माथि फिगर लागि गर्छ हामी ल ल के रहेछ त Ci चाहिँ इक्वल्स टु 1 if Vi is the initial vertex of edge Ei के कतिखेर त अब एजको इन्सिडेन्स म्याट्रिक्स गर्ने हो नि त इन्सिडेन्स म्याट्रिक्स भनेको के त वान एज विल बी इन्सिडेन्ट टु टु भर्टिसेस है त्यही भएर एज इआई विल बी इन्सिडेन्ट अन टु भर्टिसेस कतिखेर त वान लेख्नु त इफ भिआई इज द इनिसियल भर्टेक्स अफ एज इआई एउटा भर्टेक्स चाहिँ इनिसियल भर्टेक्स हो रहेछ भने वान लेख्ने होइन फाइनल भर्टेक्स हो रहेछ भनेदेखि चाहिँ -1 लेख्ने त्यो इन्सिडेन्टै छैन भने चाहिँ 0 लेख्ने अघि त हामीले के गर्छौँ त त्यो यदि त्यो भर्टेक्स चाहिँ त्यो एजमा पर्छ भनेदेखि 1 लेख्थ्यो पर्दैन भनेदेखि 0 लेख्थ्यो नि त होइन यसमा चाहिँ के गर्ने त यदि त्यो स्टार्टिङ भर्टेक्स हो भनेदेखि 1 लेख्ने फाइनल भर्टेक्स हो भनेदेखि -1 लेख्ने र भएन भने चाहिँ 0 लेख्ने यो 1 र 0 कन्डिसन त सेम नै भइगयो सेम त अलिकति नभनौँ होइन अलिकति इनिसियल र फाइनलले नयाँ रोल प्ले गर्यो अगाडि चाहिँ इन्सिडेन्स भयो भने 1 नत्र नभए 0 हुन्थ्यो यसमा नभएदेखि 0 छनेछ त सुरुको भर्टेक्स भयो भने 1 पछाडिको भयो भने -1 भन्नुभयो होइन त यसमा डिरेक्सन नै दिएको छैन यसको डिरेक्सन आफै बनाउनुपर्छ क्या फिगर हेर्दा यो चाहिँ के हुन्छ भन्दाखेरिमा है यता हेर्दा अब यो इन्सिडेन्स भनेको के हुन्छ त एजेसहरू इन्सिडेन्ट हुन्छ यो चाहिँ अब अनडिरेक्टेड ग्राफ हो चाहिँ तर डिरेक्टेड ग्राफको लागि कुरा गरेको चाहिँ हामी अनडिरेक्टेड ग्राफै फिगर रहेछ अब यहाँ हेर्दा E5 भर्टेक्स एज E5 इज इन्सिडेन्ट अन भर्टेक्स V1 एन्ड V4 होइन त हो नि एज E5 चाहिँ कहाँ पर्छ त V1 र V4मा पर्छ नि त होइन त्यही भएर अनडिरेक्टेड ग्राफमा हामीले अघि नै के पढाएको छ त E5 V1मा E5 आयो भने दे आर इन्सिडेन्ट भनेर 1 लेख्थ्यो V4 आयो भने पनि दे आर इन्सिडेन्ट भनेर V4 इज इन्सिडेन्ट टु E5 भनेर 1 लेख्थ्यो अब डिजिटल ग्राफमा चाहिँ के हुन्छ त यो अब इनिसियल र फाइनल जस्तो कुरा हुन्छ जस्तै अब यसमा कुनै यो फिगरको लागि गरौँ त किनभने यसमा डिरेक्सन्सहरू छ होइन एउटा टेबल जस्तै बनाउँ न एउटा त एकछिन पर्छ त मैले टेबल जस्तो बनाएर यहीँ गउँला त्यो डिजिटल ग्राफैको भएन क्या टेबल कतिको बनाउनु पऱ्यो 2 4 5वटा भर्टेक्स छ नि त भनेपछि 5 इन्टु कतिवटा चाहिएको एज हामीलाई 5 into 5 यहाँ 5 कतिवटा एज छ होइन 7 होला 7 होला कतिवटा एज छ 1 2 3 4 5 6 7 होइन त भनेपछि हामी 6 into 7 बनाउँ त होइन 6 into 7 बनाउँ किनभनेदेखि हाम्रो त्यो नम्बर पनि नाम पनि लेख्नुपर्छ नि त होइन 6 into 7 भयो 2 4 6 होइन उल्टा चाहिँ भएछ है उल्टा भएको भयो 6 into 7 पहिला कोलम गर्छ अहिले हो 1 2 3 4 5 6 7 ये गरौँ त होइन 7 into 6 गरौँ ल यसमा के गर्नु पर्दा अब यसमा के गर्नु पर्दा भर्टेक्सको नामहरू लेख्नु पऱ्यो होइन V1 V2 V3 V4 V5 होइन V5 भयो होइन अब इन्सिडेन्स म्याट्रिक्स लेख्दा के गर्छ हामी भर्टेक्स इन्टु एज गर्छ अब यसमा एजको नाम पनि दिएर हुन्छ यसको एजको नाम पनि दिउँला यसमा के गर्नु हुन्छ E1 है यसलाई के गर्नु त E2 राख्नु नि त यसलाई E2 E3 E4
E5 यसलाई हैन E6 हाम्रो चाहिँ सातवटा एज भयो फर इक्जाम्पल मानौँ है सातवटा एज भयो अरे सातवटा एज भएपछि हामीले यहाँ पनि के गर्नु पर्यो त अब ई एब्सोल्युट राखौँ E3 एउटा एज कम भयो चाहिँ एउटा काम भएछ भने चाहिँ के गरिरहेको थियो यसमा इन्सर्ट सेल्स गर्थ्यो होइन columns to right हैन ल E7 नि त यस्तो भयो कसले के मेसेज पठाए सुनौँ भनेको ठिक छ ल हेर्नु ल E7वटा एजेस भयो अब हामीले इन्सिडेन्स म्याट्रिक्स निकाल्नु पर्यो इन्सिडेन्स म्याट्रिक्स भनेको त एज E1 इज इन्सिडेन्ट अन भर्टेक्स V1 एन्ड V2 तर अब डिरेक्टेड ग्राफमा चाहिँ के गर्छ हामीले यो कुनै पनि भर्टेक्स इन्सिडेन्ट हुनको लागि के हुनु पर्यो त त्यो इनिसियल छ भने 1 रे फाइनल छ भने चाहिँ -1 रे हैन त हेर्दा के भयो त्यसमा हेर्दा 1 if Vi is the initial vertex of एज EI -1 if Vi is the final vertex of EJ र 0 if Vi is not incident EJ 1 र -1 मात्र लिनु पर्छ अब यहाँ हेर्नु ल अब सिधै हामी एजको कुरा गरे पनि हुन्छ एज EI चाहिँ कुनमा चाहिँ इनिसियल छ हेर्दा ल एज EI इनिसियल भर्टेक्स के छ V1 को लागि इनिसियल छ हैन त यसमा 1 लेखिदियो फाइनल के को लागि छ त V2 को लागि छ भनेपछि V2 को लागि हामीले -1 लेख्थ्यौं हैन -1 अब अरु सबैको लागि अरु कुनै पनि इन्सिडेन्ट छ त छैन नि so we can write 0 हैन 0 0 0 अब E2 को लागि के छ त हेर्दा E2 कहाँ छ त E2 यहाँ छ E2 को 5 इनिसियल के हो त V2 हैन भनेपछि V2 मा हामीले 1 लेख्नु पर्यो कहाँ छ V2 मा 1 लेख्नु पर्यो अनि यखेर फाइनल के छ त V4 मा हामीले के गर्नु पर्यो त -1 अरु ठाउँमा के त अरु ठाउँमा 0 0 किनभने अरु ठाउँमा इन्सिडेन्ट छ छैन E3 मा जाउँ त E3 कहाँ छ E3 यहाँ छ V1 is initial V3 is final V1 is initial V3 is final है E4 मा जाउँ त अब E4 मा के छ त V3 is initial and V4 is final मा के भयो त अब 0 0 0 E5 मा के छ त अब हेर्नु ल E5 मा V3 is initial V2 is final हैन भनेपछि अरु ठाउँमा के भयो त अब E6 मा के छ हेर्नु ल E6 कहाँ छ V3 is initial and V5 is final V3 is initial and V5 is final so we write 1 and 0 in place of those things and 0 in place of others E7 मा हेर्नु ल E7 कहाँ छ त E7 यहाँ छ इनिशियल भर्टेक्स के छ V4 and V5 is the final vertex so V4 will get 1 V5 will get -1 and the rest of the things will get 0 because they are not incident on other edges यो E7 भन्ने एज इन्सिडेन्ट छ त अरुमा छैन नि त हैन त्यही भएर we can do like this है यस्तो गरेछ यसलाई मात्र राख्छौं हैन के भयो हैन अब यस्तो कुरा पो रहेछ त अब यही फिगरको हामीले के गर्यो त एडजेसेन्ट म्याट्रिक्स यो बनायो द इन्सिडेन्स म्याट्रिक्स के गरेको थियो यो बनायो है इन्सिडेन्स म्याट्रिक्स रिप्रेजेन्टेसन के भयो त यो बनाएछ इफ डायग्राम सिक्वेन्स अफ एम्बल्स यस्तो भएछ है यो चाहिँ अनडिरेक्टेड ग्राफै भएछ यसमा चाहिँ डिरेक्सन राख्न बिर्सेछ यसले चाहिँ हैन अब हामी आफै डिरेक्सन राख्छौं त्यसमा कस्तो हुन्छ त ल
हेरेन त ल अब v1 देखि e1 मा चाहिँ v1 -1 छ भनेपछि e1 भयो v1 भनेपछि v1 चाहिँ फाइनल भर्टेक्स होला नि त्यो त अब कसरी हाल्छ सेट एरो हेड्सहरु उल्टो चाहिँ भयो फेरि अब यस्तो भयो भने हेर त के हुने रहेछ त अब हाम्रो e1 चाहिँ के छ त v1 मा चाहिँ -1 छ नि त हैन भनेपछि हाम्रो के त v1 चाहिँ हाम्रो फाइनल भर्टेक्स रहेछ v2 चाहिँ इनिशियल भर्टेक्स रहेछ नि त भनेपछि यस्तो चाहिँ हाम्रो यो हामीले अब के गर्यो त म्याट्रिक्सबाट चाहिँ ग्राफ चाहिँ ग्राफको डिरेक्सन हामीले फाइन्ड आउट गर्दैछौँ अब e2 चाहिँ के रहेछ त e2 को चाहिँ v2 देखि सुरु भएर v3 सम्म गएको रहेछ v2 देखि सुरु भएर v3 सम्म गएको रहेछ भनेपछि यसमा पनि के गर्नु पर्यो त अब शेप्सहरुमा एउटा के लिएर आउनु पर्ने भयो हैन e2 कति र v2 देखि सुरु भएर कहाँ छ खै v2 देखि सुरु भएर v3 मा गएको छ v2 देखि सुरु भएर v3 मा गएको छ ल यो पनि भयो हाम्रो v2 देखि सुरु भएर v3 मा गएको छ हैन v2 is 1 and v3 is -1 हैन अब e3 मा जाँदा e3 के रहेछ v3 देखि सुरु भएर v4 मा गएको छ हैन v3 to v4 v3 to b4 b3 मा 1 छ b4 मा -1 छ भनेपछि यो जस्तो मासतिर गएको रहेछ मासतिर जाँदाखेरि हामी के what should we do we should add this is यसलाई के गर्नु पर्यो हामीले यस्तरी घुमाएर यस्तो रहेछ यो चाहिँ हैन v3 र b4 यस्तो रहेछ किनभने v3 देखि v4 मा गएको हामी v3 is initial vertex and v4 is the final vertex so v3 is 1 and v4 is -1 and v3 is 1 and v4 is -1 अब e4 कहाँ छ e4 यहाँ छ e4 मा के छ त कहाँदेखि सुरु भएछ v4 to v4 मा 1 छ v2 मा -1 छ भनेपछि v4 to v2 v4 to v2 गएको छ हामी भनेपछि v4 to v2 जाँदाखेरि हामी के गर्छौँ त v4 to v2 जाँदाखेरि हामी यता डिरेक्सन लाइन्छ एउटा हैन v4 to v2 रहेछ अलिकति यसको चाहिँ हैन अब लास्टको एज के छ त e5 के रहेछ त -1 v1 मा छ र v4 मा 1 छ भनेपछि यहाँ v4 देखि v1 चाहिँ आएछ है v4 देखि v1 आएछ v4 to v1 हैन v4 to v1 आएको रहेछ हाम्रो यो चाहिँ त्यही भएर यो चाहिँ हाम्रो यस्तो भयो हैन v4 to v1 आएछ यस्तो आएछ हाम्रो चाहिँ त्यही भएर हाम्रो के भइरहेछ त v4 मा 1 रहेछ v4 मा के त -1 रहेछ v4 मा 1 v1 मा -1 रहेछ यसरी we can do the directed graph हामी यसरी गर्न सकिन्छ है ल कट्स गरेर हामीले यहाँ राख्थ्यौँ भने ठिक हुन्छ होला
This matrix for the above जस्तो नि त मैले लाग्यो ल अब यो भयो अब यसपछि हामी के गर्छ त यो मैले बुझिरहेको छु नि यो फिगर पनि हामीले कसरी इन्सिडेन्स म्याट्रिक्स बनाए बुझ्यो है यो फर डिरेक्टेड ग्राफ के भयो त इनिसियललाई 1 फाइनललाई -1 गर्थ्यो अनडिरेक्टेड ग्राफको लागि के गर्थ्यो अनडिरेक्टेड ग्राफ सिधै हामी त्यो एजमा पर्छ भने 1 नत्र भने 0 हैन एजमा पर्छ भने 1 त्यो एजमा भर्टेक्स पर्छ भने 1 जस्तै हेर्न यो E1 के त V1 मा 1 V3 मा 1 थियो V1 मा 1 V3 मा 1 थियो द डिरेक्टेड ग्राफमा के हुन्थ्यो एउटामा 1 अर्कोमा -1 हुन्थ्यो भनेपछि त्यो किन यस्तो भएको त त्यसले द्याट सोज द डिरेक्सन यसमा चाहिँ 1 र 1 छ भनेपछि V1 देखि V3 पनि होला V3 देखि V1 पनि होला जतिसुकै होला हामी जनामा आउँछ जस्तो यो एज E1 छ नि you can go from V1 to V3 or V1 यसले पनि थियो you can go from V1 to V3 or V3 to V1 the data graph के गर्छ त 1 र -1 ले के गर्छ 1 बाट you have to start from 1 to and you have to go to -1 so that यतिमा चाहिँ भन्छ है यतिमा चाहिँ फरक अब अर्को टाइप के छ त हेर्नु ल अर्को कुरा के छ भने मल्टिग्राफको रिप्रेजेन्टेसन मल्टिग्राफलाई रिप्रेजेन्ट मल्टिग्राफ भनेको त मल्टिपल अफ एजेस भएको ग्राफलाई मल्टिग्राफ भन्छ हामीले हैन सो अब मल्टिग्राफ भनेको के हो त if there are multiple edges connected to a graph then those they are called multigraphs हैन त हो एउटै दुईटा एजको दुईटा भर्टेक्सको बिचमा यदि दुई तीनटा एजहरु छ भनेदेखि we call that multigraph represented only by adjacency matrix representation हो र अब adjacency matrix कसरी हुन्छ त if a multigraph G consists of vertices then the adjacency matrix of graph is an n-to-n matrix A where Aij n is defined by Aij के हुन्छ त number and if there are more than one edges vertex Vi and Vj where n is the number of edges 0 otherwise यदि दुईटा भर्टेक्सको बिचमा धेरैवटा एज छ भनेदेखि हामी के गर्छौँ त अब पहिला त हामीले यो माथि के गर्छौँ त एउटा एज हुन्थ्यो हैन एउटा एज हुन्थ्यो अनि फेरि एउटा एज भएपछि यदि एडिसन छ भने A and B are adjacent so we write 1 if A and B are adjacent we have written 1 A and C are adjacent we have written 1 यस्तो हुन्थ्यो भनेदेखि अब चाहिँ के छ त अब चाहिँ हेर्नु ल अब चाहिँ multipolar ग्राफमा चाहिँ के हुन्छ if there are multiple edges then we will write the number of edges है then we will write the number of edges भनेको के छ त यसमा अब हेर्नु ल अब कहाँ गयो हेर्नु n हामी अब 1 लेख्छौँ अब n लेख्छौँ n के हो त more than one edges हेर्नु त number of edges n is the number of edges अथवा 0 otherwise so if there exists one or more than one edges between vertex Vi and Vj then Aij equals to n where is the number where n is the number of edges between Vi and Vj if there is no edge between Vi and Vj then we will write 0 अब यो ग्राफ हेर्नु त ल यो ग्राफमा के छ त अब there multigraph हो किन त there are three edges between vertex V1 to V2 हैन V1 देखि V2 सम्ममा there are three edges so V4 मा के छ त एउटा मल्टी एउटा हेर्छ एउटा सेल्फ लूप छ एउटा हैन V5 to V2 मा there are two edges यस्तो खाले ग्राफलाई हामी मल्टिग्राफ भन्छौँ because there are multiple edges between two vertices since the multigraph consists of 5 vertices कतिवटा vertices 1 2 3 4 5 this will be 5 into 5 matrix adjacency matrix will be a 5 into 5 matrix the adjacency matrix of the multigraph is shown below 5 into 5 बनाए 5 into 5 is the B1 to B5 B1 to B5 बनाए हैन and after this we will write the adjacency of V1 is adjacent to V2 छ त छ V1 is adjacent to V2 by how much edges 3 edges बाट तीनटा एज बाट adjacent छ so we will write 3 पैसा त V1 to V1 मा के छ त छैन V1 देखि V1 सम्म के लाइन्सहरु छ छैन so first we will write V1 to V1 is 0 and V1 to V2 is how many lines are there V1 to V2 मा there are 3 lines so we will write 3 V1 to V3 छ त छैन there is no edge V1 to V4 yes there is an edge there is one edge so we will write 1 a mistake भइसक्यो कि V1 to V4 there is an edge यहाँ चाहिँ एउटा अलिकति मिस्टेक भएछ यस्तो मिस्टेक्सहरु छ अलिकति V1 to B4 V1 to B4 मा छ एउटा भनेपछि V1 to B4 मा के गर्नुपर्ने एउटा
4. B1 to B4 there is an edge. B1 to B4 there is an edge connecting them, so they will write 1. And B1 to B5 connection chha. B1 to B5 there is no connection, so we will write 0. So we will write 0 in place of 1. Your mistakes are here. Canadian hammer internet but correct hammer is we will write 0. B1 is not connected to B1. B1 is connected to B3. B2 by 3 vertices, so we have written 3. B1 is connected to vertex B3, not connected to B2, vertex B3, so we will write 0. B1 is connected to B4 by 1 edge, so we will write 1. And V1 is not connected to vertex B5, so we will write 0. अब यसै गरी V2 को लागि हुन्छ ल. अब V2 को लागि चाहिँ V2 is connected to V1 छ र छ. V2 is connected to V1 by 3 vertices, so we write 3 by 3 edges. By 3 edges, so we will write 3. V2 र V2 मा हेर्दा V2 र V2 मा के अर्को लाइन चाहिँ त्यसलाई कनेक्सन पनि छैन, so we write 0. V2 र V3 मा छ त V2 and V3 छ त छैन. V2 is not connected to V3, so they are not adjacent, so we write 0. र V2 र V4 मा छ त V2 and V4 are not connected, so they are not adjacent, so we write 0. र V2 to V5 मा के छ त, yes, V2 and V5 are adjacent and they are joined by 2 edges, so we write that they are adjacent by 2 ways. दुईटा वेमा they are adjacent भनेर we will write 2. V2 to V5 मा we will write 2 है. यस्तो हुने रहेछ. अब यस पछाडि V3 को कुरा आउला. V3 हुन्छ V3 कहाँ छ? V3 is not connected to V1. V1 सँग कनेक्सन छैन, so we will write 0 in here. V3 is connected to V2, no. V3 is not connected to V2, so again we will write again another 0 in place of V2. And V3 to V3, V3 to V3 connection is there a line joining V3 to V3? No, so we will write 0 again. V3 to V2, V4, yes, there is a line joining this. There is a single line, so we will write 1, 1. V3 to V5, they are adjacent, they are joined by one line, so we will again write 1. यसो लेख्ने छ. यो 1 हरु त हामीले अघि जस्तै गरेको कुरा हो सबैमा, तर यो धेरैवटा एज आयो भने कतिवटा नम्बर अफ एजले मात्रै लेख्ने हो है. नत्र अघिको एडिसन म्याट्रिक्स र यो म्याट्रिक्स सेम नै हो. डिफरेन्स के छ भन्दाखेरि यसमा चाहिँ दुईटा भर्टिसेसको बिचमा धेरैवटा एजेसहरु हुन सक्छ. त्यस्तो भयो भने के भन्दा 1 को सट्टामा कतिवटा एज छ त्यो लेखेर काउन्ट गरेर राख्ने हो है. एउटा मात्र एज छ भने जस्तै V1 to V4 अघि थियो नि हामी यस्तो एउटा मात्र एज छैन हैन, त्यस्तो ठाउँमा 1 राख्ने. तर यदि मल्टिपल वटा एजेस भयो भने वी काउन्ट द एजेस एन्ड राइट द नम्बर्स है. V4 मा जाउँदा अब V4 to V1 छ, there is one age, so we will write 1. V4 to V2 छैन 0. V4 to V3 छ 1, एउटा एज छ 1. V4 to V4 छ त यहाँ त ल. V4 to V2 छैन. V4 to V2 छैन. V4 to V3 छ 1. V4 to V3 1 यहाँ लेख्यो. अब V4 to V4 मा हेर्दा ल, V4 मा स्टार्ट भएर V4 मा एन्ड हुने एज छ त छ. यो एज भयो भने we will write 1 अगेन है. V4 देखि V4 मा गयो एउटा एज छ, सेल्फ लुप छ. सेल्फ लुप भनेको there is a way from V4 to that leads to V4 again. यस्तो भयो भने यो पनि adjacent भन्छ, हामी line joined by the line भन्छ. त्यही भएर if there is a path from one vertex to again another vertex, we will call it edge and we will call that adjacent vertex. So यसमा पनि path छ, त्यही भएर we will write 1. B4 to B4 1. B4 to B5, B4 to B5, is there a connection between B4 and B5? No, so we will write 0. V5 मा हेर्दा ल, V5 to B1 छैन 0 है. V5 to V2 छ, there are two edges joining V5 and V2, so we will write 2 है. here V5 to V3 के छ त 1 edge छ, त्यही we will write 1. B5 to B4, there are no edges connecting to this thing, so we will write 0. B5 to B5 मा there is one edge connecting it, so we will write 1. भनेपछि के छ त 0 2 1 0 1 0 2 1 0 1 हैन, 0 2 1 0 1. यसरी we can represent a graph by using adjacent matrix or incidence matrix है. यसरी we can represent different graphs using adjacent and incident matrix. And this will be for today. 54 भएछ. A month, like I said, 2 hours बोल्दा होला. I'll rest for 5 minutes and भोलि from tomorrow we will study about walk, path, circuit. चाहिने कुरा चाहिँ हाम्रो असाइनमेन्टमा चाहिने कुरा चाहिँ यही सर्किटहरु हो. मेन कुरा चाहिँ के चाहिने कुरा चाहिँ युलरको पाथहरु, युलरको सर्किटहरु हाम्रो असाइनमेन्टमा भएको कुरा चाहिँ यो मिनिटमा छ.
पासमा भएको क्वेसन त अझै पछाडि आउँछ। यो त हामीले यो त भर्खर ग्राफको बारेमा पढिरहेको मात्रै कसरी रिप्रेजेन्ट गर्छ के ग्राफ कस्तो भनेर। मेन कुरा चाहिँ सर्किट भनेको चाहिँ हाम्रो मेरिटमा छ क्वेसन यो पार्ट यो च्याप्टर 2 को मेरिटमा छ है। च्याप्टर 2 नै सुरु गर्दै मैले किनभने मैले अरू क्लासमा पनि अब P7 र P8 को क्लास भइरहेको छ क्या तिनीहरूलाई च्याप्टर 1 त मैले कलेजमा पढाइसकेको थिएँ पहिले होइन अनि तिनीहरूको अनलाइन चाहिँ च्याप्टर 2 बाट सुरु भइरहेको थियो अनि त्यही भएर मैले तिमीहरूलाई च्याप्टर 2 बाट पढाउँछु किनभने कतिवटा फाइल खोली गर्ने भनेर च्याप्टर 2 पढौँ त्यस पछाडि च्याप्टर 1 3 4 जुन पढे पनि पढाउनु 4वटा च्याप्टर पढ्नु त्यो जम्मा त्यही भएर विल डु इट सर्किटदेखि चाहिँ मेन कुरा है हाम्रो क्लासमा यहाँदेखि चाहिँ बल्ल हाम्रो असाइनमेन्ट्सहरू सुरु हुन्छ अहिलेसम्म चाहिँ हामीले के हो ग्राफ्सहरू भनेको कस्तो हो त्यो भएर पढ्यो असाइनमेन्टमा चाहिँ यहाँदेखि छ है भोलि हामी हेर्छौँ टुमोरो विल डु दिस है सबै कुराहरू चाहिँ हामी गर्छौँ भोलि युलरको ह्यामिल्टनको सबै कुराहरू विल स्टडी टुमोरो है त ल है ल आजलाई यति नै गरौँ है त ल स्टे गुड है त हेभ अ गुड टाइम बाई बाई बाई